साथीहरू नमस्ते नेपाल ट्युब अस्ट्रेलियामा तपाईँलाई स्वागत गर्छु अस्ट्रेलियामा रहेका नेपाली समुदाय र नेपालसँग जोड्ने नेपाल ट्युब अस्ट्रेलियाको अभियानमा हामी जोडिएका छौँ फेरि पनि म महु सरल गुरुङ अस्ट्रेलिया निकै ठुलो देश हो नेपालबाट धेरै टाढा पनि छैन एसिया प्यासिफिक क्षेत्रमा पर्छ नेपालबाट यति नजिक भएर पनि खास गरी नेपाल र अस्ट्रेलिया अस्ट्रेलियाबिचको कुटनीतिक सम्बन्ध त्यति उचाइमा पुग्न सकेको छैन अस्ट्रेलियाको विकास यहाँको आर्थिक समृद्धिबाट नेपालले प्रत्यक्ष रूपमा अझै पनि फाइदा लिन सकेको छैन र एक वर्षदेखि अस्ट्रेलियामा रहेको नेपाली दूतावास नेतृत्वविहीन थियो र हालसालै मात्र अस्ट्रेलियामा नेपाली राजदूतको रूपमा लक्ष्य शेर्पा आउनुभएको छ र लक्की शेर्पालाई हामीले पनि भेट्ने मौका पाएका छौँ र सोधेका छौँ तपाईँको कार्यकालमा नेपाल र अस्ट्रेलियाको सम्बन्ध कहाँ पुग्छ र यहाँ रहेका यति ठुलो नेपाली समुदायलाई तपाईँ के गर्नुहुन्छ भनेर हामीले सोधेका छौँ र यो उत्तर सँगसँगै लक्की शेर्पाका जीवन भोगाई र यहाँसम्मको यात्राका बारेमा पनि हामीले कुराकानी गरेका छौँ महिला होइन र जुन हिसाबले भनौँ न मेरो बाल्यकाल र यहाँसम्म आइपुग्दाको कुराहरूलाई यसो कम्पेयर गर्नु पर्दाखेरि अवश्य पनि हिजोको दिनमा सङ्घर्ष होइन धेरै मेहनत र धेरै परिश्रम आ, को हिजोको जुन हिसाबको मेरो खटाई हरेक कुराहरूले गर्दाखेरि आज म यो ठाउँमा पुग्न सफल भएको छु बाल्यकालको हिसाब गर्दाखेरि अब मेरो विशेष गरेर धनकुटा क्याम्पसमा मेरो बुवा पढाउनुहुन्थ्यो र हामी सभाको भनौँ मेरो हाम्रो बुवाको पुर्खौली घर शङ्कसभाको भएको हुनाले मेरो बुवा चाहिँ एउटा पहिलो शेर्पा प्रोफेसर पनि हुनुहुन्थ्यो र त्यो हिसाबले उहाँ चाहिँ धनकुटा क्याम्पसमा पढाउँदाखेरि मेरो जन्म धनकुटा हुँदै धरानमा जन्म हुन पुग्यो मेरो र त्यसपछि मेरो बाल्यकाल र रह एजुकेसनहरू हाई स्कुल सबै काठमाडौँमा नै भयो त्यसपछि म फेरि सरुवा भएर काठमाडौँको त्रिभुवन युनिभर्सिटीमा आउनु भएपछि त्यहाँदेखि चाहिँ अब भनौँ न आफ्नो शिक्षा हरेक हिसाबले एउटा चाहिँ भनौँ न एउटा शेर्पा समुदायको चाहिँ एउटा बच्चाको हिसाबले म ग्रोन अप भएँ र एजुकेसन uh, सेक्टरमा भनौँ न मास्टर्स डिग्रीसम्म मैले मा काठमाडौँ ब्याङ्कबाटै नै गरेँ र त्यहाँ मैले राम्रै एउटा uh, आफ्नो पहिचान दिलाउन सफल भएँ एउटा भनौँ न एजुकेसनकै हिसाबमा नै कुरा गर्दा शेर्पा कम्युनिटीहरू अब इकोनोमिक्समा मास्टर्स डिग्री गरेका धेरै नै कम छन् र त्यसमा म पहिलो शेर्पा स्टुडेन्ट पनि हुन पुगेँ मास्टर्स डिग्री गर्न म त्यसमा त्यति दे धेरै गर्व चाहिँ गर्दिनँ किनभने कम्युनिटीहरू एजुकेसनमा हाम्रो कम्युनिटी त्यो टाइममा अलिक पछाडि नै परेको थियो तर अहिले धेरै नै बढिरह बढ्दै गइरहेको छ अब शिक्षाको महत्त्व पनि धेरै नै हुन थालेकोले गर्दाखेरि अहिले कम्युनिटीहरू पनि कम्युनिटीको सा बच्चाहरू सबैजना शिक्षा क्षेत्रमा धेरै नै भनौँ न एउटा प्रभावकारिताका साथ इफेक्टिभ रूपमा उहाँहरूको चाहिँ सहभागिता भएको हामीले पाएको छौँ त्यही हो मलाई खासै भन्नुपर्दाखेरि त्यस्तो भनौँ न अब सङ्घर्षको दिन थियो हिजो र आज यो यो पनि सफलता म भन्दिनँ यो पनि मेरो एउटा पाइला मात्रै हो यो डिप्लोमेटिक सेक्टरमा यो डिफ्रेन्ट रोलहरू हुन्छ र मध्ये मेरो एउटा रोल मैले अहिले यहाँ भूमिका निभा निर्वाह गर्नुपर्छ र त्यो जिम्मेवारीका साथ म यहाँ आएको छु भन्ने मलाई लाग्छ हिजोको दिनमा मेरो बेग्लै रोल थियो म सामाजिक क्षेत्रमा क्रियाशील थिएँ त्यसको साथसाथै फेरि म संविधान सभाको सभासद पनि भएँ त्यसपछि मेरो राजनीतिक यात्राहरू सुरु भयो र त्यसले गर्दाखेरि हिजोको दिनको चाहिँ एउटा फरक भूमिकाहरू थिए भने आज एउटा राजदूत भएर आइसकेपछि मेरो एउटा राष्ट्रपतिको एउटा राष्ट्रपतिको जिम्मेवारी र रा एउटा देशलाई प्रतिनिधित्व गरेर म यहाँ आएको छु त्यसले गर्दाखेरि एउटा फरक भूमिकामा म अहिले छु जस्तो मलाई लाग्छ जस्तो त्यो त भयो तपाईँको शेर्पा समुदायकै पहिलो प्रोफेसर भन्नुभयो mm -hmm. तपाईँलाई पढ्नुपर्छ पढाइ चाहिँ महत्त्वपूर्ण हो भन्ने खालको स्ट्राइक चाहिँ कतिखेर भयो खास गरी म शेर्पा समुदायको कुरा गर्छु जातीयताको कुराको त गरिरहेको छैन तैपनि शेर्पा भन्ने बित्तिकै हिमाल चढ्ने ट्रेकिङ गर्ने त्यो खालको चाहिँ इन्टरनेसनल ट्रेडमार्क छ तपाईँ त्यही शेर्पा समुदायको प्रतिनिधित्व गरेर पढ्नुभयो घरमा चाहिँ त्यो खालको वातावरण कसरी कसरी त्यो स्ट्राइक भयो वा को थियो मेरो इन्सपिरेसन चाहिँ मेरो बुवा आमा नै हुनुहुन्छ विशेष mm -hmm. गरेर किनभने हामी जम्मा दुई बहिनी मात्रै छोरी होइन mm -hmm. तर हामीलाई कहिले पनि छोरीको जस्तो होइन कि एउटा छोराकै जस्तो चाहिँ अनुभूति उहाँले दिनुभयो कहिले पनि हामीलाई त्यो घरमा छोरा भनेर नै परिचित गरायो मान्छेहरूले तपाईँको छोरी मात्रै भनेर चाहिँ प्रश्न गर्दा उहाँले यिनै हुन् मेरो छोराहरू भनेर उहाँहरूले छोरी भए पनि छोरा भए पनि उहाँहरू नै हो भनेर मलाई हामीलाई चिनाउनु भयो त्यसले गर्दाखेरि हामीलाई एउटा बेग्लै किसिमको एउटा भित्रैबाट चाहिँ एउटा मनोबल पनि बढेर आउँथ्यो कि हामी छोरी भए पनि छोराभन्दा कुनै कम छैनौँ र हामीले त्यो कामहरू गरेर देखाउन सक्छौँ भन्ने खालको चाहिँ अनुभूतिहरू सानैदेखि सानैदेखिमा त्यस्तो खालको चाहिँ भएर आउँथ्यो र त्यो बेलाको समयमा भनौँ न चाहिँ हाम्रो चाहिँ समाजमा छोरालाई एकदमै बेसी चाहने होइन छोरा भएन भने चाहिँ राम्रो हुँदैन भने जुन खालको चाहिँ एउटा परिपाटीहरू थियो त्यो परिपाटीबाट मेरो फ्यामिली पनि गुज्रियो हाम्रो परिवार पनि गुज्रियो तर मेरो बुवा र मेरो आमाले कहिले पनि हामीलाई त्यो खालको चाहिँ भनौँ न अनुभूतिहरू दिनु भएन तिमीहरू छोरा जत्तिकै चाहिँ तिमीहरू क्यापेबल हुन सक्छौ भनेर त्यो खालको चाहिँ मानसिकताबाट हामीलाई अगाडि बढाउनु भयो र त्यो पनि एउटा ठुलो इन्सपिरेसन भयो मेरो जिन्दगीमा होइन कि छोराले गर्न सक्ने काम छोरीले किन गर्न सक्दैन होइन भनेपछि महिलाहरू पनि कुनै कम छैनन् भनेर पर देखाउनु पर्दो रहेछ भन्ने मलाई त्यो त्यो खालको चाहिँ भित्रबाट एउटा एक किसिमको चाहिँ फिलिङ्स पनि भएर आयो समाजसेवा भन्नुभयो भन्नाले तपाईँले सभासद् हुनुभन्दा पहिला सामाजिक काममा पनि सक्रिय हुनुहुन्थ्यो के के थियो तपाईँको त्यो सामाजिक यात्रा भनिदिनुहोस् न सामाजिक यात्रामा मैले विशेष गरेर जेलिब्रेटी बेचबिखन विरुद्ध विभिन्न खालको प्रोजेक्टहरूमा मैले आफ्नो कन्सल्टेन्सीको रूपमा मैले कामहरू गरेँ र नेपालमा जुन खालको चाहिँ एउटा जेलिब्रेटी बेचबिखनको ठुलो समस्याहरू थियो त्यो समस्याहरूलाई मैले एकदम भित्र रूपबाट नै मैले बुझ्ने मौकाहरू पनि पाएँ र त्यसको साथसाथै त्यहाँ भनौँ न एउटा चाहिँ एकदमै चाहिँ दुःख पाएका चेलिब्रेटीहरूसँग पनि बसेर मैले काम गर्ने मौकाहरू पनि पाएँ र त्यसको साथसाथै नेपालमा पछाडि पारिएका आदिवासी जनजाति समुदायहरू होइन अल्पसङ्ख्यक जातिहरू यिनीहरूसँग पनि मैले काम गर्ने मौकाहरू पाएँ र त्यो चाहिँ अब जनजाति महासङ्घको म सचिवको हैसियतले पनि मैले त्यो कामहरू मैले गरेँ र त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूमा मेरो आफ्नो कन्ट्रिब्युसनलाई मैले सामाजिक क्षेत्रमा मेरो आफ्नो काम गरेको का अनुभवहरू हो भनेर म भन्न रुचाउँछु हजुरको राजनीतिक यात्राको बारेमा हामीलाई थोरै सक्नुहुन्छ तपाईँलाई कहाँबाट कसरी यो राजनीतिमा आउनुपर्छ भन्ने लाग्यो र कहाँबाट लाग्थ्यो हाम्रो परिवार सुरुदेखिकै एउटा भनौँ न राजनीतिक परिवार थियो मेरो विशेष गरेर मेरो बुवा मेरो बुवा चाहिँ पोलिटिक्समा चाहिँ एकदमै रुचि गर्नुहुन्थ्यो तर रुचि गरे पनि उहाँलाई कहिले पनि त्यो खालको सफलता म भनौँ न हासिल गर्न सक्नु भएन उहाँ एउटा त्रिभुवन युनिभर्सिटीको प्राध्यापक हुनुहुन्थ्यो तर उहाँको एकदमै इन्ट्रेस्ट पोलिटिक्समा होइन र तर पोलिटिक्समा अगाडि बढ्नको लागि धेरै कुराहरूको चाहिँ भनौँ न चाहिँ धेरै कुराहरूको चाहिँ भनौँ न एउटा सम परिस्थितिहरू पनि मिल्नु पर्दो रहेछ भन्ने मलाई लाग्छ र त्यसको साथ तर म चाहिँ फेरि पोलिटिक्स त्यति साह्रो चाहिँ म पोलिटिक्समा थिइनँ होइन मैले चाहिँ खालि सामाजिक क्षेत्रलाई मात्रै बेसी चाहिँ फोकस गरिरहेको थिएँ र सामाजिक क्षेत्रमा मात्रै आफ्नो भूमिकाहरू निर्वाह गरिरहेको थिएँ तर जब बैसठी त्रिसठीमा एउटा नयाँ माहौल आयो संविधान सभामा सहभागिताको कुराहरू आयो होइन अनि भनौँ न समावेशिताको कुराहरू आयो त्यसपछि राजनीतिक पार्टीहरूले एकदमै भनौँ न जनजाति महिला सबैको चाहिँ अब लिस्टहरू चाहिँ डेभलप गर्नुपर्ने र त्यो खालको परिस्थितिमा एउटा पढे लेखेको महिला सामाजिक रूपमा चाहिँ सचेत महिलालाई सबै पार्टीहरूबाट एउटा एक किसिमको चाहिँ भनौँ न एउटा चाहिँ बुलाउट हुने अस्वभाविक म मान्दिनँ <सवागे> र त्यही हिसाबले मैले भनौँ न नेकपा एमाले मार्फत संविधान सभाको समानुपातिक प्रतिनिधित्वको साथ म सभासद् पनि भएँ र त्यहाँ सभासद हुँदाखेरि मैले के महसुस गरेँ भने संविधान सभा हामी किन संविधान बनाउँदै गइरहेछौँ र एउटा मैले जुन कम्युनिटीलाई रिप्रेजेन्ट गरेँ mm -hmm. जुन क्षेत्रलाई रिप्रेजेन्ट गरेँ मैले एउटा महिला आदिवासी जनजाति त्यो कोटाबाट म सभासद भएको हिसाबले मैले अनेस्टली ती कम्युनिटीहरूको लागि केही संविधानमा केही कुराहरू राख्नुपर्छ भनेर अनेस्टली मैले त्यो खालको भूमिकाहरू स्पेसली पोलिसी लेभलमै केही गर्नुपर्छ भन्ने आफूलाई अनुभूति पनि भयो त्यो हिसाबले मैले विभिन्न खालको कार्यक्रमहरू पनि गरेँ सभासद हुँदाखेरि त्यसले गर्दाखेरि त्यसरी मेरो सुरुवात भएको हो राजनीतिक यात्रा र रा त्यो राजनीतिक यात्रा आजसम्म आइपुग्दाखेरि म एउटा अहिले भनौँ न डिप्लोमेट भएर आउनुभन्दा अगाडिसम्म चाहिँ म पार्टीको माओवादी पार्टी माओवादी केन्द्रबाट पलिट ब्युरो सदस्य र एउटा विभागको प्रमुख पनि थिएँ <us> <us> mm -hmm. र त्यसरी हो अब भनौँ न यसलाई कुन रूपमा लिनुहुन्छ म एउटा क्याडर बेस्ड पोलिटिक्सबाट भन्दा पनि एउटा सामाजिक क्षेत्रबाट आफ्नो पहिचानलाई स्थापित गर्दै म यहाँ आइपुगेको चाहिँ एउटा आइपुगेको हुँ भन्ने मलाई चाहिँ लाग्छ तपाईँ अब अस्ट्रेलियाको राजदूत भएर आउनु भएको छ तपाईँले देख्नु भएको अस्ट्रेलिया र तपाईँले अहिले जुन बेला तपाईँ आउँदै हुनुहुन्थ्यो कस्तो थियो तपाईँले देखेको अस्ट्रेलिया थोरै अनि अहिले तपाईँ यहाँ आएर रियालिटीमा कस्तो रहेछ अस्ट्रेलिया अब अस्ट्रेलिया त एउटा विकसित मुलुक हो भन्ने कुरा तपाईँ हामी सबैलाई राम्ररी थाहा छ र मैले पनि त्यही नै हो एउटा विकसित मुलुकको चाहिँ एम्बासेडरको रूपमा म जाँदैछु भन्ने नै मलाई लागेको थियो र त्यसमा कुनै कन्फ्युजन थिएन र मलाई यहाँ आइसकेपछि चाहिँ हामी एउटा देशको प्रतिनिधित्वको हिसाबले धेरै कामहरू गर्न बाँकी रहेछ अझै पनि हाम्रो डिप्लोमेटिक रिलेसनहरू हिजो जहाँ थियो त्यहीँ रहेछ कुनै अगाडि बढिरहेको रहन्छ भन्ने मैले महसुस गरेको छु र त्यसमा पनि अब विभिन्न क्षेत्रमा हामीले काम गर्नु पर्दछ भन्ने मलाई त्यो खालको महसुस भयो अब देशको लिमिटेसन्स होइन हाम्रो बजेटको लिमिटेसन हाम्रो रिसोर्सको लिमिटेसन्सहरू छँदैछ ती यावत कुराहरू हुँदाहुँदै पनि अझै हामीले धेरै कामहरू पनि गर्न सकिन्छ भन्ने चा चाहिँ मलाई अनुभूति भयो जस्तो नेपाल र अस्ट्रेलियाको डिप्लोमेटिक सम्बन्धमा खास वा हामी चाहिँ जस्तो लाग्छ हाम्रो डिप्लोमेटिक रिलेसनलाई हामीले धेरै नै अगाडि बढाउन सकिन्छ भन्ने मलाई mm -hmm. लाग्छ किनभने यो बिचको मेरो भेटघाटमा मलाई त्यो खालको अनुभूति भयो किनभने अस्ट्रियन गभर्मेन्टको जुन खालको एउटा नेपालीप्रति जुन खालको हेर्ने एउटा दृष्टिकोण छ yeah. धेरै नै पोजिटिभ रहेको मैले पाएँ त्यसले गर्दाखेरि हामीले यो डिप्लोमेटिक रिलेसनलाई यो उहाँहरूले हामीप्रति गरेको चाहिँ एउटा विश्वासलाई आगामी दिनमा अगाडि अगाडि बढाउन सकिन्द सकिन्छ र विभिन्न खालको एक्टिभिटिजहरू मार्फत हामीले त्यो कुराहरू गर्न सकिन्छ भन्ने मलाई लाग्छ जस्तो अस्ट्रेलियाबाट हामी नेपालले के के कुरामा चाहिँ फाइदा लिन सक्दो रहेछ जुन तपाईँले पहल गर्नुहुन्छ पछि मेरो विचारमा हामी एउटा वान अफ द हाइएस्ट स्टुडेन्ट सेन्डिङ नेसन हो हाम्रो देश होइन धेरै नेपाली विद्यार्थीहरू यहाँ पढ्नको लागि आउनुहुन्छ तर कस्तो छ भने उहाँहरूको नलेजलाई हामीले हाम्रो देशमा ट्रान्सफर गर्न सकिरहेका छैनौँ त्यो एउटा ठुलो च्यालेन्ज हो भन्ने मलाई लाग्छ र त्यो जब हामीले यहाँको चाहिँ हाम्रा नेपाली विद्यार्थीहरूको नलेजलाई हाम्रो देशमा ट्रान्सफर गर्छौँ होइन त्यो नलेजलाई हामी ल्याउन सक्छौँ त्यो नै हो हाम्रो ठुलो उपलब्धि र त्यसमा हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ अनि त्यसको लागि अब एमएसली स्ट्राटेजीहरू पनि डेभलप गर्छ भन्ने मलाई लाग्छ र अर्को एरिया भनेको चाहिँ अब टुरिज्म सेक्टर होइन हाम्रो देशको टुरिज्म हाम्रो देशमा त हरेक कुराहरू नेचुरल रिसोर्सेसहरू छ होइन प्राकृतिक सुन्दरताले भरेको छ हरेक कुराहरू कुनै बनावटी छ होइन कि यो स्वयं प्रकृतिले दिएको चाहिँ सुन्दरताहरू हाम्रो देशमा छ र त्यो कुराहरूलाई हामीले यहाँ बुझाउन सक्नु पर्दो रहेछ भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि एउटा क्वालिटी टुरिस्टहरू हामीले ल्याउन सक्छौँ र त्यो चाहिँ एउटा महत्त्वपूर्ण आयाम हो भन्ने मलाई लाग्छ अब एजुकेसनको सेक्टरको ट्रान्सफर नलेज ट्रान्सफरको कुरा भयो टुरिज्म सेक्टरको कुराहरू भयो अर्को कुरा चाहिँ ट्रेड रिलेसन्स होइन अहिलेसम्म mm -hmm. हाम्रो देशले अस्ट्रेलियाबाट खालि व्यापार घाटा मात्रै बिहोरिरहेको रहेछ आजको दिनसम्म mm -hmm. तर त्यसलाई व्यापार घाटालाई व्यापार फाइदामा चाहिँ होइन यसलाई चाहिँ प्रफिटमा चाहिँ बदल्नको लागि चाहिँ मेरो विचारमा अब हामीले छिटै नै एउटा चाहिँ सचिव स्तरको बायोट्रल कन्सल्टेसनमै मेकानिजम हामी साइन गर्नको लागि अगाडि बढ्दैछौँ होइन मेरो विचारमा त्यो एउटा ठुलो उपलब्धि हुन्छ विशेष गरेर नेपालमा अस्ट्रेलियाका कम्युनिटीहरूले जसले चाहिँ भनौँ न त्यहाँनिर इन्भेस्ट गर्न चाहनुहुन्छ उहाँहरूको लागि एउटा नयाँ चाहिँ भनौँ न एउटा एभेन्यू पनि खुल्छ भन्ने मलाई लाग्छ र त्यो पनि एउटा चाहिँ ट्रेड रिलेसन डेभलप गर्नुको लागि एउटा राम्रो एरिया हो त्यो राम्रो पोइन्ट हो भन्ने मलाई लाग्छ र अर्को कुरा चाहिँ अब यहाँको चाहिँ जुन खालको चाहिँ एग्रिकल्चर होइन कृषिमा जुन खालको नलेज छ जुन खालको चाहिँ एउटा चाहिँ भनौँ न यो एग्रिकल्चर सेक्टरलाई यति राम्रो चाहिँसँगले यहाँ म्यानेज गरेको छ यो खालको टेक्नोलोजीहरू चाहिँ हाम्रो देशमा ल्याउन सक्यो भने हाम्रो देशले धेरै नै प्रगति गर्छ भन्ने मलाई लाग्छ त्यसैले गर्दाखेरि अस्ट्रेलिया मात्र नभएर न्युजिल्यान्डसँग पनि एग्रिकल्चर सेक्टरमा हामीले त्यो खालको रिलेसनहरू डेभलप गर्ने यहाँको नलेजहरूलाई नेपालमा लाने र त्यो चाहिँ हामीले गर्न सक्छौँ भन्ने मलाई लाग्छ र यिनै पेरिफेरिमा रहेर रा नै मेरो कामहरू एक्टिभिटिजहरू रहन्छ र विशेष गरेर नेपाली विद्यार्थीहरू जो विभिन्न स्ट्रगल विभिन्न भनौँ दुःख कष्ट होइन मेहनत गरेर यहाँसम्म आउनुहुन्छ उहाँहरूको लागि एमआइसीले केही काम गर्नुपर्छ भन्ने मलाई लाग्छ भनाले उहाँहरूले अहिलेसम्म विभिन्न खालको चाहिँ हर्डल्सहरू फेस गरिरहनु भएको होला पक्कै पनि होइन mm अब -hmm. त्यसमा त्यसलाई अझ सजिलो बनाउने होइन सजिलो बनाउने र उहाँहरूलाई पनि विभिन्न एजुकेसनल रिसोर्सहरूको बारेमा चाहिँ जानकारी दिलाउने र एम्बेसीले एउटा चाहिँ ओपन स्पेसमा सबै इन्फर्मेसनहरू डेलिभरी गर्ने होइन कहाँ कुन युनिभर्सिटी राम्रो के गर्ने भन्ने कुराहरूको चाहिँ बारेमा चाहिँ एम्बेसीले पनि एउटा चाहिँ इन्फर्मेसन सेयरिङ गर्ने त्यो खालको मेकानिजमहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ जस्तो अहिले गैर आवासीय नेपालीसँग अस्ट्रेलियाको निर्वाचन पनि हुन लागिरहेको छ नयाँ नेतृत्व पनि आउला तपाईँको विचारमा तपाईँ एज अ राजदूतको हिसाबले यहाँ रहेका गैर आवासीय नेपाली सङ्घले यहाँ रहेका नेपाली र नेपालका लागि चाहिँ के लाए के गर्नु सक्नुपर्छ जस्तो लाग्छ गैर आवासीय होइन गैर आवासीय नेपाली नन रेजिडेन्ट नेप्लिज एसोसिएसन जुन छ अस्ट्रेलियामा उहाँहरूले धेरै नै गरिरहनु भएको छ कम्युनिटीहरूको चाहिँ पार्टिसिपेसन पर कम्युनिटीहरूको चाहिँ एउटा मोबिलाइजेसनको लागि होइन कम्युनिटीहरूको अबको दिनमा चाहिँ उहाँहरूले कम्युनिटीहरूको अवेरनेसको लागि पनि उहाँले गर्नुपर्छ भन्ने मलाई लाग्छ विभिन्न सेक्टरमा होइन विद्यार्थीहरूको विभिन्न समस्याहरू पनि हुन्छन् त्यो अझ उहाँ हामी एमबेसीसँग भन्दा पनि अझ बेसी चाहिँ उहाँहरूसँग आउँछ क्लोज रिलेटेड पनि हुन्छ त्यो कुराहरू त्यसले गर्दाखेरि त्यो एरियामा पनि उहाँहरूले चाहिँ एक्टिभली उहाँहरूले चाहिँ रोल प्ले गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ र त्यसको लागि एमबेसीले पनि उहाँहरूसँग हातेमालो गर्न तयार छ यी विभिन्न एरियाहरूमा र कम्युनिटी मोबिलाइजेसनको साथसाथै कम्युनिटीहरूलाई अवेर गर्ने प्रशिक्षित गर्ने ट्रेन गर्ने होइन किनभने एउटा डेभलप कन्ट्रीमा आइसकेपछि कुन कुन कुराहरूलाई ध्यान दिनुपर्छ कुन कुन कुराहरू चाहिँ अस्ट्रेलियाको रुल्स एन्ड रेगुलेसन्स हो होइन त्यो कुराहरूलाई चाहिँ मिच्यो भने के हुन्छ भन्ने कुराहरूको बारेमा एउटा अवेरनेस दिन सक्यो भने पनि हाम्रो कम्युनिटीहरू रु, हाम्रो चाहिँ दाजुभाइहरू चाहिँ उहाँहरू चाहिँ दुःख पाउनुहुन्न भन्ने मलाई लाग्छ ओके अब तपाईँको यो चार वर्षको कार्यकालमा नेपाल र अस्ट्रेलियाको डिप्लोमेटिक सम्बन्ध अस्ट्रेलियाबाट नेपालले लिन सक्ने फाइदाहरू कुन बिन्दुसम्म पुर्याउँछु भन्ने खालको तपाईँको होप छ मलाई के लाग्छ भने एउटा बिन्दु भन्दाखेरि पनि यो चाहिँ हामीले एउटा काम गर्दै गएपछि मूल्याङ्कन हुने कुरा हो होइन यो तुरुन्तै अहिले यो बुन्थे भनेर चाहिँ मैले एकदमै भनिहाल्नु पर्ने अवस्थाहरू छैन र विशेष गरेर मेरो हरेक एक्टिभिटिजहरू र नेपाल एम्बेसीको एक्टिभिटिजहरू चाहिँ इन कन्सल्टेसन हुन्छ होइन जुन जुन सेक्टरको चाहिँ सम्बन्धित व्यक्तिहरूसँग हामीले कन्सल्ट गर्नुपर्ने हो उहाँहरूसँग कन्सल्टेसन गरेर त्यसलाई अगाडि बढाउने र एक्टिभिटिजलाई नै हामी बेसी प्रायोरिटी दिन्छौँ होइन विभिन्न खालको एक्टिभिटिजहरू चाहे त्यो टुरिज्म प्रमोसनको कुराहरू होस् होइन चाहे त्यो स्टुडेन्टको चाहिँ स्टुडेन्टको चाहिँ भनौँ न जुन खालको चाहिँ अब इस्युजहरूको कुराहरू होस् होइन त्यसको साथसाथै हाम्रो यहाँको नेप्लिस कम्युनिटीहरूले चाहिँ कस्तो एरियामा चाहिँ उहाँहरूले चाहिँ होइन आफ्नो कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ त्यो कुराहरूलाई होस् ती सम्पूर्ण कुराहरूलाई नेपाल एम्बेसीले ट्याप गर्दै र यहाँको चाहिँ अब डिप्लोमेटिक रिलेसन होइन डिफ्याटसँगको अस्ट्रेलियन गभर्मेन्टसँगको एउटा डिप्लोमेटिक रिलेसन्सलाई नयाँ उचाइमा पुर्याउने र विशेष गरेर हामीले एउटा चाहिँ अहिलेसम्म कुनै पनि फर्मल हाई लेभल डेलिकेसन भिजिटहरू भएको रहेनछ र त्यसलाई गराउनु पर्छ भन्ने मलाई लाग्छ यदि हामीले केही कुराहरूलाई चाहिँ भनौँ न एउटा प्रोडक्टिभ मिटिङ्सहरू कार्यक्रमहरू गर्नु पऱ्यो भने प्रोडक्टिभ केही आउटकमहरू ल्याउने हो भने चाहिँ हामीले त्यो खालको हाई लेभल मिटिङ्स आजको दिनसम्म पनि भएको रहेन कहिलेसम्म गराउने भन्ने योजना छ अब मेरो कार्यकालभित्र मैले गराउँछु भन्ने मेरो चाहिँ लक्ष्य छ होइन एउटा हाई लेभल भिजिट अस्ट्रेलियाबाट नेपालमा त्यो लाने नेपालबाट अस्ट्रेलियामा ल्याउने र त्यो खालको चाहिँ एउटा केही एउटा फुटफुल हाई लेभल भिजिट चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ र त्यसको लागि नेपाल एम्बेसी टिम हाम्रो साथीहरूसँग अहिले नै कुराकानी पनि भइसकेको छ र हामी त्यसमा वर्कआउट पनि गर्दैछौँ हाई uh, लेभल भिजिट भनेको होइन अहिलेसम्म त हामीले यहाँको मन्त्री लेभलको मान्छे पनि हामीले लान सकेका छैनौँ होइन त्यसले गर्दाखेरि हाम्रो फर्स्टमा फोकस भनेको अब भनौँ न सुरुवात गर्दै जाँदाखेरि अब पहिला त म यहाँको मन्त्रीज्यसँग भेट्नु पऱ्यो होइन कुराहरू गर्नुपऱ्यो उहाँ आफै इन्ट्रेस्ट हुनुहुन्छ कि यहाँको चाहिँ भनौँ न हाई लेभल भिजिट गर्नको लागि यहाँकै प्रधानमन्त्री चाहिँ नेपालमा आउन इन्ट्रेस्ट हुनुहुन्छ होइन अब नेपालको प्रधानमन्त्रीको पनि यहाँनिर चाहिँ इन्भिटेसन्सहरू ल्याउने होइन त्यो सबै कामहरू हुन्छ त्यसै गर्दाखेरि अब यो यो नै लेभलको भन्न सकिँदैन हामीलाई जति जुन हायर लेभलको भयो त्यति नै राम्रो नेपालको लागि नेपालको लागि त्यति नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ अस्ट्रेलियाबाट चाहिँ नेपालमा लगानी भित्रका लागि चाहिँ तपाईँको भूमिका के हुन्छ त्यस्तो केही सोच्नु भएको छ विभिन्न एरियामा गर्नुहुन्छ स्पेसली अस्ट्रेलियामा बसेर पनि हाम्रो नेपाललाई माया गर्ने धेरै दाजुभाइहरू मैले यहाँ देखेँ जुन हाम्रो देशको लागि एउटा पोजिटिभ कुरा हो भन्ने मलाई लाग्छ र हाम्रो देशले ती रिसोर्सलाई चाहिँ mm. ट्याप गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ र नेपाल एम्बेसीले जहिले पनि त्यो रिसोर्सेसहरूलाई एकत्रित गरेर कसरी कुन एरियामा हाम्रो रिसोर्सहरूलाई चाहिँ भनौँ न यहाँको नेपाली समुदायहरूको रिसोर्सहरूलाई चाहिँ एउटा ट्रान्सपेरेन्ट वेबाट कसरी गर्न सकिन्छ भन्ने कुराहरू हाम्रो नेपाल सरकार र यहाँ बस्ने बस्ने हाम्रो अस्ट्रिम कम्युनिटीको लागि एउटा नेपाल एम्बेसीले एउटा ब्रिजको पनि भूमिका निर्वाह गर्न सक्छ र त्यसमा पनि हामी काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ विभिन्न एरिया अस्ट्रेलियन लगानीकर्ताहरू छन् उनीहरू नयाँ नयाँ ठाउँहरूमा चाहिँ लगानी गर्न खोजिरहेको बेलामा नेपाल जस्तो देशमा गएर लगानी गर्न सक्ने वातावरण बनाउन तपाईँको भूमिका के हुन्छ मेरो यहाँको भूमिका भनेको उहाँहरूलाई हाम्रो देशमा लगानीको वातावरण छ भनेर भन्ने हो तर हाम्रो अझै पनि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन छ नि एफटिआई त्यो अझै पनि भइसकेको अवस्था छैन होइन अझै पनि हामीले त्यसमा धेरै कामहरू गर्न बाँकी छ होइन त्यसले गर्दाखेरि एउटा फरेनरले नेपालमा आएर चाहिँ एउटा इन्भेस्ट गर्ने त्यो खालको एस्युरेन्स र त्यो खालको चाहिँ एउटा चाहिँ उसको लगानी डुब्दैन भन्ने खालको एस्युरेन्स पनि चाहिन्छ होला जस्तो लाग्छ होइन लगानी गर्दाखेरि नाफा होला घाटा होला होइन तर पनि उसको केही मात्रामा भए पनि एउटा लिमिटेड एउटा प्रोटेक्सन त्यस्तो केही कुराहरूलाई हामीले एस्युरेन्स गराउन सक्यौँ भने त्यस्तो लगानीहरू हामीले धेरै नै भित्राउन सक्छौँ र मलाई लाग्छ अबको हाम्रो मिनिस्ट्रीले होइन पर्यटनमा हाम्रो परराष्ट्र मन्त्रालयले त्यो कामहरूलाई अगाडि बढाउँछ भन्ने मैले चाहिँ महसुस गरेको छु र त्यस्तो भयो भने होइन लगानी वितरणको लागि कुनै समस्या छैन भन्ने मलाई लाग्छ तपाईँले आइसकेपछि विभिन्न भेटघाट पनि गर्नुभएको छ होला होइन तपाईँले बुझ्नु पनि भएको छ होला नेपालको पछिल्लो राजनीतिक परिवर्तनलाई अस्ट्रेलियाको सरकार अस्ट्रेलियाको नेताहरूले राजनीतिक कर्मीहरूले कसरी लिएका रहेछ त्यो मलाई के लाग्छ भने नेपालको जुन एउटा फेडरल सेटअपमा होइन एउटा रिपब्लिकन सेटअपमा र एउटा पिस प्रोसेस एउटा पिसफुल ल्यान्डिङमा जुन गयो आई थिङ्क इट्स एन एक्जाम्पल र उहाँहरूले धेरै नै गर्व पनि गर्नुहुन्छ होइन नेपालले कसरी चाहिँ एउटा पिस प्रोसेसलाई कसरी चाहिँ सेटल गर्यो भन्ने कुराहरू उहाँहरूले चाहिँ एकदम क्युरियोसिटी पनि व्यक्त गर्नुहुन्छ त्यो हिसाबले हेर्दाखेरि हाम्रो देशको जुन खालको एउटा अहिले नयाँ संविधान होइन नयाँ संविधान साथसाथै एउटा चाहिँ लोकल लेभलको इलेक्सन पनि भइरहेको अवस्था छ यी सम्पूर्ण कुराहरूलाई देख्दाखेरि अहिले हाम्रो जुन खालको एउटा इन्क्लुजिभ मोडल पनि अहिले भएको छ हाम्रो राष्ट्रपति सामान्य राष्ट्रपति महिला हुनुहुन्छ होइन चाहिँ सभामुख ज्यू महिला हुनुहुन्छ भनेपछि अझ हिजो अस्तिसम्म त होइन प्रधान न्यायाधीश पनि महिला हुनुहुन्थ्यो भनेपछि यी सम्पूर्ण इन्क्लुजनको कुराहरूलाई हामीले कुनै समयमा उहाँहरूसँग ब्रिफ गर्दाखेरि उहाँहरू एकदम छक्क परेर भनौँ न एकदम नेपालप्रति उहाँहरूको चाहिँ भनौँ बेग्लै खालको चाहिँ एउटा चाहिँ फिलिङ भएको चाहिँ मैले महसुस पाएँ र उहाँहरू क्युरियस पनि हुनुहुन्छ हाम्रो देशको जुन खालको एउटा विविधता छ र त्यो विविधतालाई हालसम्म म्यानेज गर्दै पनि आइरहेको छ र त्यो त्यो नेपाल र अस्ट्रेलिया बिचको जुन खालको चाहिँ एउटा समानता भनेको चाहिँ एउटा मल्टिकल्चरलिजम पनि हो भन्ने मलाई लाग्छ र त्यसको लागि पनि ती कुराहरूलाई अगाडि बढाउनको लागि र अस्ट्रेलियाबाट पनि केही कुराहरू चाहिँ यो विविधतालाई म्यानेज गर्ने कुराहरू चाहिँ सिक्दाखेरि एउटा चाहिँ भनौँ न Uh, mm. दुई देश देशबिचमा एउटा धेरै नै एरियाहरू छ जहाँ हामीले एउटा रिलेसनलाई बिल्डअप गर्न सक्छौँ भन्ने लाग तेर मलाई लाग्छ तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो थ्याङ्क यू सो मच धन्यवाद तपाईँलाई पनि राजदूत लक्की शेर्पाको कार्यकाल सफल रहोस् ताकि नेपाल र अस्ट्रेलियाको कुटनैतिक सम्बन्ध बलियो होस् र अस्ट्रेलियाको समृद्धिबाट नेपाल र नेपाली समुदायले लाभ लिन सकुन् हामी त्यही कामना गर्छौँ हाम्रो यो कार्यक्रम तपाईँलाई मनपर्छ भने कृपया कमेन्ट गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् र हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला जय नेपाल